Hello guys, namaste. Welcome back to Culinary YouTube channel. हेलो नमस्ते वेलकम ब्याक टु सोइतरा युट्युब च्यानल। धेरै भएको थियो होइन, मैले चाहिँ मुखबाङ नलागो, आज चाहिँ साह्रै अल्छी लाग्यो अनि युट्युबमा भिडियो नहालेको पनि धेरै भएको थियो है। अनि त्यही भएर आज मैले होइन 8वटा टुपियाम होइन पुरा, अनि अन्डा पनि 8वटै लिएर आएको छु। अनि मेरो साथमा चाहिँ 2जना भाइ र बहिनी छ मलाई हेल्प गर्ने। हेर्नुहोस् त हाम्रो भिडियो कस्तो हुन्छ, हेरिदिनु होला अन्तिमसम्म। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। ल अब चाहिँ हामी खानुतर्फ लाग्छौँ है। ल सुरु गर्नु। पानी सार्ने सुरु गर्नु। ल फर्स्ट फ्राई पतिलो भएछ। आँखामा आउँछ आँखा। Yummy. पिरो पऱ्यो त पिरो त हुन्छ त अनि त पिरो खाँदा नि अब कराउँछ पो पिरो छ भन्दा नि दिउँ आजको लागि खाऊ है त्यहाँ। तो पिरो त्यति बेला भिडियोदेखि आफ्नो चाहिँ पाइँदैन। यति पिरो यता पनि खानु पऱ्यो नि त। यता म त थुतु नै छ तन्काएर खानु यो गिटारमा मुझे ल्याठन गऱ्यो भिडियो लिनु पर्यो एकरो खाइरहनु हुन्छ। भुँडी दुख्छ हो यस्तो छ। अन्डा चाहिँ यस्तो हुँदैन। मलाई चाहिँ अर्को प्लेटमा चाहिँ यस्तो नि हुन्छ। एउटा बिच लगाएर गम खाने मलाई चाहिँ यम्मी। धेरै मिठो भएको छ नि। ड्रिङ्क गरेर रे ड्रिङ्क गरेको बेला ड्रिङ्क गरेको भन्छु कि तर ढुङ्गा सदा गऱ्यो भन्नुहुन्छ नि नेपाली गाडी दिनुभन्दा खै केटाकेटी हो हेर।
पिरा लसुन साह्रै मिठो नि लसुन कस्तो हुन्छ लसुन हो नबल त्यति भए पुगिहाल्थ्यो होइन भरे कस्तो बोलेर मरिरहेको दुईजना होला तपाईँ कहीँ नपाएको भिखारीले पाओस् मलाई आनेको थरी भन्ने मुखमा किरै परिजाओस् दुईजनाको थाहा भयो होला नि दुईजना अन्त नि हात छ रहेछ दुईजनामा कस्तो पिरो आयो नि हाग्दा कसरी हाँक्छ टोइलेट जान्छौँ सधैँ कसरी हाँग्यो नि त्यसरी हाँक्छ भाइ त बोल्न न साह्रै पिरो खराब लाग्छ केटी मिठो साथै लकमती हो किन खाने साहै झिलिमिली झिल्का पत्ता मिल्का यस्तो खान्छ भन्दैमा छ ल यो त मेरो पैसा परेको हो यार त्यसै पचासको मासु ल्याएर टन्न मलाई हावामा भइहाल्यो नि मलाई पैसा रुपियाँको नि होइन त्यस्तो गर्ने यो प्लेट एकदम नयाँ प्लेट पो खोलेर कुन चाहिँ खोल्दैछ कि काम काटिदिन्छ नि घाँटी काटिदिँदो रहेछ साँच्चै पिरो रहेछ हौ त्यति मिठो भयो यत्रो हामीले 8वटा खाइसकेको है थोरै त थिएन खाउन अन्त के भन्छ तिम्रो दाइले खाउन साँच्चै पिरो रहेछ हौ ओ बदमास यहाँ दुईजनाले त मलाई मक्का लाग्दा कहाँ धेरै वखा लगाएर
कहाँ हात यसो गरेको सरी होइन तिमीले म त्यस्तै त बोलेको थ्याङ्क यू वाचिङ माई भिडियो आज एकदमै मजा आयो जम्मा 8वटा टुप्याम खानालाई होइन हामीले खाइसक्यौँ है फाइनली अब यति थोरै छ यो चाहिँ हामीले यतिकै राख्यौँ कति धेरै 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 थियो होइन त्यो पनि यति पिरो थियो अब खाइसक्यौँ मजाले खाइसक्यौँ होइन दुईजना भाइ त कहाँ भाग्यो फेरि पनि तपाईँहरूलाई म रिक्वेस्ट गर्नु चाहेँ तपाईँहरूले मेरो युट्युब आइडीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् लाइक कमेन्ट गरिदिनुहोस् कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला है आजलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ है यो भिडियोबाट नेक्स्ट भिडियोमा भेट्छौँ भन्दै बाई बाई सबैजनालाई लभ यु बाई बाई